जेलिबी छ गरेर लानु हो र बाँकी उहाँका साथमा को को पक्राउ गर्नु भएको छ भने भीमबहादुर साई पनिका परियार बिना खत्री दीपक बहादुर साई मदन साई कृपाराम बडुवाल हिक्मत खत्री प्रेम बिड यतिजनालाई अहिले प्रहरीले थुनामा राखिराखेका छ र ज्ञानेन्द्र साईलाई चाहिँ सायद बिरामीको कारण हो अथवा अर्को के कारण हो घाइते भएको कारणले उहाँले अहिले चाहिँ काठमाडौँ लेखिरहेका छन्। हामी यो सरकार समक्ष के अनुरोध गर्छौँ भने भ्रष्टाचार र राष्ट्रियताको सम्वर्धनका लागि गरिराखेको शान्तिपूर्ण आन्दोलनमा सरकार विक्षिप्त भएर यो घटना घटाउनुको पछाडिको कारण के हुनसक्छ भने सरकार भ्रष्टाचारलाई संस्थागत गर्न चाहन्छ। कसैले भ्रष्टाचारको विरुद्धमा बोल्यो भने अब सरकार सुन्ने पक्षमा छैन र अर्को सरकार यो देशलाई नागरिकता बाँडेर विदेशीको प्रभुत्व बनाउने नेपालीलाई अल्पमतमा पार्ने अभियानमा लागेको कारणले नागरिकता बाँड्नु हुँदैन यो देशको राष्ट्रियता चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मान्छेहरूलाई निर्घात रूपमा कुटपिट गरिराखेका छ र अहिले यो सरकारको घटनाक्रम हेर्दाखेरि सरकारले विवेक गुमाएको यो अवस्था देखिन्छ। अलिकति म यो सरकारका मान्छेलाई सम्झना गराउन चाहन्छु उहाँहरूले 17,000 मान्छे मार्नुभयो लोकतन्त्रका लागि रत्न पारका पार केही पनि बाँकी रहेनन् तमाम सरकारी गाडी त कति डढे तर अहिले उहाँहरू सत्तामा जाँदा शान्तिपूर्ण रूपमा नागरिकले आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रयोग गर्न नदिनु भनेको अब यिनीहरूले असल अनुहार आफ्नो कम्युनिस्टको दुई तिहाईको बहुमतको असल अनुहार देखाउन थाले। त्यसैले आम नेपाली जनतालाई अब यो सरकारसँग सचेत भएर यो सरकारका विरुद्धमा भ्रष्टाचारको त्यसपछि राष्ट्रियताको सम्वर्धनका लागि र यस्तो जुन जुन सार्वजनिक उसका शान्तिपूर्ण सभामा बिथोल्ने काम गरिरहेको छ सरकारले एउटा भने तानाशाही शैलीमा गएको कारणले हामी पत्रकार महोदय मार्फत र पत्रकारलाई पनि यो समस्या आउँदैछ यो चाहिँ जुन मिडिया काउन्सिल विधेयक मार्फत तपाईँहरूको पनि मुखमा पट्टी लाइँदैछ। अहिले ज्ञानेन्द्र बहादुर साईलाई यो समस्या पऱ्यो अहिले नेपालका लागि नेपालीले अभियान गर्दा उहाँहरूले शान्तिपूर्ण कार्यक्रममा हस्तक्षेप गर्नुभयो त्यो कार्यक्रम अब भोलि यो ऐन पास गरेपछि पत्रकारलाई अझ ज्ञानेन्द्र साईका यो स्वतन्त्र रूपमा पत्रकारलाई विचार अभिव्यक्तिको स्वतन्त्रता दिनुपर्छ यो मिडिया काउन्सिल विधेयक गलत छ भनेर शान्तिपूर्ण रूपमा हरेक ठाउँमा कार्यक्रम गरिराखेका र उहाँ आफै पनि पत्रकार हो एबी न्युज टेलिभिजनमा उहाँ काम गर्नुहुन्छ बहिनी त्यसैले मेरो अनुरोध गराई सरकार अलिकति विवेक नगुमाऊ आफ्ना पहिलेका कुरा हेर र जनतालाई तिमीले बनाएको संविधान हो विचार र अभिव्यक्तिको स्वतन्त्रता छ जनतालाई आफ्ना कुरा भन्न दिन भन्न पाइन्छ त्यो भन्न जाँदाखेरि यसरी सार्वजनिक कार्यक्रममा हस्तक्षेप गर्नु यो नेपालका लागि नेपाली अभियानले खेद प्रकट गर्दछ र आइन्दा यस्तो कार्य यस्तो काम नगर भनेर चाहिँ सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ साथै मानव अधिकार निकायहरू संयुक्त राष्ट्र सङ्घ जति यो मानव अधिकारका निकायहरू छन् तिनले पनि अब बिस्तार नेपाल एउटा तानाशाही शैलीमा कम्युनिस्टको आफ्नो असली अनुहार देखाउन थालेको प्रतीक भएको हुनाले यो सरकारको विरुद्धमा नेपाली काङ्ग्रेस जो प्रजातन्त्रको कुरो गर्छ भने उसले पनि यसमा सामेल भएर यो सरकारका विरुद्धमा भ्रष्टाचारको विरुद्धमा आउनुपर्छ। तर हाम्रो आशंका के छ भने यो जम्मै काममा नेपाली काङ्ग्रेस पनि संलग्न छ भ्रष्टाचारमा पनि नेपाली काङ्ग्रेस बोल्दैन व्हाइट बडीमा बोल्दैन र जनताको हक अधिकार हनन गरेको जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रता पनि नेपाली काङ्ग्रेस बोलिराखेका छैन। त्यसैले अरू जो साना दलहरू हुनुहुन्छ जो विचार र अभिव्यक्तिको स्वतन्त्रता पक्षमा हुनुहुन्छ आउनुहोस् एक ठाउँ बसौँ यसका लागि हामीहरूले पर्सि 18 गते 1:30 बजे माइती घर मण्डलामा एउटा विरोध सभा गर्ने कार्यक्रम तय गरेका छौँ। यसरी प्रहरी त्यागति र शान्तिपूर्ण रूपमा कार्यक्रममा हस्तक्षेप गर्ने सरकारको नीतिको विरुद्धमा त्यसमा सम्पूर्ण नागरिकलाई सम्पूर्ण देशवासीलाई पत्रकार महोदयलाई त्यहाँ उपस्थितिलाई अनुरोध गर्छु र फेरि अन्त्यमा यो सरकारको यो काम कारबाही रोक्दैन भने जनता उठे भने कस्ता कस्ता तानासालाई फ्याँके भने यी त यो साना तानासा हुन् ठुला तानासा होइन यिनीहरूलाई पनि नेपाली जनताले आफ्नो हैसियत देखाउँछ र नेपाली जनतालाई म के अनुरोध गर्छु भने तपाईँहरूको हनुमानको शक्ति जगाइदिनुहोस् एकचोटि नभए देश रहँदैन भ्रष्टाचारले यिनीहरूले तमाम समाप्त पारे
सार्वजनिक जग्गा देख्नै हुँदैन। बालबटारको जग्गा सत्तारूढ दलका महासचिवले दर्ता गराउँदा पनि कारवाही हुँदैन। अब नेपाल भ्रष्टाचारमा कारवाही नहुने देशको श्रेणीमा पर्यो। त्यसैले म नेपाली दाजुभाइलाई अब देशका लागि, स्वतन्त्रताका लागि, प्रजातन्त्रका लागि फेरि एकचोटि सडकमा आउन अनुरोध गर्छु। आवाज उठाइरहेका छौँ, यो राष्ट्रमा कसैले काम गरेको छ भने यो राष्ट्रको चौथो अङ्ग पत्रकारहरूले राम्रोसँग काम गरेर एउटा चाहिँ के भनेदेखि विचारको स्वतन्त्रता, यो देशको संविधानताको लागि पनि काम गरिरहेको छ भनेर हामीले चाहिँ के भनेदेखि यो किसिमले जुन किसिमले चाहिँ एउटा प्रेसको लागि जुन एउटा सरकारबाट आएको विधेयक छ त्यसको त्यसको विरुद्धमा पनि हामीले चाहिँ के भनेदेखि आवाज निरन्तर रूपमा उठाइरहेका छौँ। र सो सभामा ज्ञानेन्द्र शाहीजीले चाहिँ के भनेदेखि पत्रकारहरूको हक हित र लेख्ने स्वतन्त्रताको सभामा चाहिँ आवाज उठाइरहनु भएको थियो। जसरी पत्रकारहरू स्वतन्त्रता हुन्छन् यो देश समृद्ध हुन्छ, यो राष्ट्रको विकास हुन्छ र यो राष्ट्रमा गलत काम गर्नेहरूलाई खबरदारी हुन्छ भन्ने चाहिँ के भनेदेखि हाम्रो मूल लक्ष्य हो भन्ने कुराहरू यहाँ उपस्थित पत्रकार ज्यूहरूसँग विनम्रतापूर्वक चाहिँ के जाहेर गर्छु। यसर्थ हिजो जुन किसिमले सुर्खेतमा हामीले मानवताको सवालमा, जनजीविकाका सवालमा, राष्ट्रिय विकृति जुन किसिमको भ्रष्टाचारका विरुद्धमा आवाज उठाउने चाहिँ देखि नेपालका लागि नेपाली अभियानको चाहिँ देखि देशव्यापी कार्यक्रम अन्तर्गत सुर्खेतमा भएको थियो। सुर्खेतमा जुन किसिमले चाहिँ प्रहरी दमनमा चाहिँ उत्रियो, त्यो दमनमा राज्य शक्ति प्रत्यक्ष रूपमा चाहिँ देखि इन्भल्भ गरेर सहभागी भएर जुन किसिमको जनताका अधिकार कुण्ठित गर्न लागेको छ त्यसका विरुद्धमा देशव्यापी रूपमा चाहिँ हामीले चाहिँ विरोध जनाउँदै र खेद प्रकट गर्दै तत्काल यो सरकारसँग हामी के माग गर्छौँ भनेदेखि ज्ञानेन्द्र शाहीको चाहिँदेखि स्वास्थ्यमा चाहिँ तत्काल स्वास्थ्य उपचार गर्दै तत्काल विनाशक रिहा गर, अन्यथा त्यो राष्ट्रले यदि तपाईँको ज्ञानेन्द्र शाहीजीलाई चाहिँ तत्काल रिहा गर्दैन भनेदेखि भोलि गम्भीर परिणाम यिनीहरूले भोग्नु पर्ने हुनसक्छ। यो राष्ट्रलाई नेपालको प्रत्येक राज्य संयन्त्रहरू पत्रकारको घाँटी निमट्न लागेका छन्। त्यो तपाईँहरूलाई म यहीँबाट चाहिँ उद्देश्य गर्दछु, हिजो राज्यको चाहिँ एक किसिमको चाहिँ आन्दोलनको नाममा पत्रकार कृष्ण सेन मारिनु भएको छ, पत्रकार डेकेन्द्र थापा मारिनु भएको छ। तसर्थ हामीले के भनेका छौँ भनेदेखि जुन किसिमले यो मानवता विरोधी कार्यमा चाहिँ सरकार संलग्न भएको छ त्यसलाई चाहिँ तत्काल फिर्ता गरी चाहिँ देखि तत्काल आजै रिहा होस् भन्ने जोरदार माग गर्छु। मेरो नाम सुरेन्द्र भण्डारी, म वरिष्ठ अधिवक्ता नेपालका लागि नेपाली अभियानको अभियन्ता। म दुई तिनवटा कुरा यहाँहरू मार्फत राख्न चाहन्छु। पहिलो कुरा, हिजो सुर्खेतमा भएको जुन घटना छ 2076 साल जेठ 15 गते भएको जुन घटना छ त्यसमा शान्तिपूर्ण रूपमा भ्रष्टाचारको विरुद्धमा र राष्ट्रियताको संवर्धनका लागि नागरिक अभियान अन्तर्गत कार्यक्रम गरिरहेका ज्ञानेन्द्र साई, भीमबहादुर साई, प्रेम विक, मनिका परियार, मिना खत्री, दीपक बहादुर साई, मदन साई, कृपाराम बटुवाल र हिम्मत खत्री लगायत 9 जना हाम्रा अभियन्ताहरूलाई जसरी गिरफ्तार गरिएको छ, लाठी प्रहार गरिएको छ, उहाँहरूलाई घाइते बनाइएको छ, त्यसको लागि नेपालका लागि नेपाली अभियान यो सरकारको क्रियाकलापप्रति घोर भर्त्सना गर्दछ। दोस्रो, उहाँहरूमाथि कुनै पनि बहानामा कुनै पनि नाममा झुट्टा मुद्दा लगाउने र उहाँहरूलाई फसाउने जस्तो घृणित काम यो सरकारले नगरोस् भनेर यो सरकारलाई सचेत गराउन चाहन्छु। तेस्रो, ज्ञानेन्द्र साई, भीमबहादुर साईलाई जसरी घाइते बनाइएको छ उहाँहरूको निशर्त रूपमा उपचार गरिनुपर्दछ र त्यसको लागि यदि उहाँहरू उपचार गरिएन भने त्यसबाट हुने सम्पूर्ण जिम्मेवारी यो सरकारले लिनुपर्दछ। र चौथो र अन्तिममा म के निवेदन गर्छु भने ज्ञानेन्द्र साई, भीमबहादुर साई लगायतका हाम्रा अभियन्ताहरूमाथि जुन किसिमको आक्रमण भयो, जसरी गिरफ्तार गरिएको छ र झुट्टा मुद्दा लगाइँदैछ, त्यो आज प्रत्येक नेपाली युवा, प्रत्येक नेपाली नागरिकमाथि गरिएको साङ्घातिक आक्रमण हो। यो आक्रमणका लागि मेरो प्रश्न छ तपाईँ नेपाली नागरिक र युवाहरूलाई, ज्ञानेन्द्र साईले भ्रष्टाचारको विरुद्धमा लड्दाखेरि यो आन्दोलनमा तपाईँको समर्थन छ कि छैन? तपाईँ भ्रष्टाचारको विरुद्धमा लड्ने कि नलड्ने? ज्ञानेन्द्र साईमाथि भएको आक्रमण, तपाईँमाथि भएको आक्रमण तपाईँले ठान्ने कि नठान्ने? यदि ज्ञानेन्द्र साईमाथि भएको आक्रमण नेपाली नागरिक र नेपाली युवामाथि भएको आक्रमण हो भने तपाईँ ठान्नुहुन्छ भने अहिले 2:30 बजे शान्ति बाटिकामा ज्ञानेन्द्र साईको समर्थनमा र उहाँहरूलाई छोडिनुपर्छ भनेर युवाहरूले स्वतस्फूर्त रूपमा कार्यक्रम गरिरहनु भएको छ, त्यसमा उपस्थित हुनुहोस्। र यही शनिबार जेठ 18 गते
दिनको 1:30 बजे माइतीगर मण्डलामा ज्ञानेन्द्र साई लगायत गिरफ्तार गरिनुभएका सम्पूर्ण व्यक्तिहरूको निश्चित रिहाई, उहाँहरूमाथि झुटा मुद्दा नलगाइयोस्, कुलमान घिसिङलाई फसाउने जुन काम गरिरहेको छ त्यो तुरन्त बन्द गरियोस् र पशुपति क्षेत्रको जग्गा चर्चलाई दिने जुन काम भइरहेको छ त्यो तुरन्त बन्द गरियोस् र धुर्मु सुन्तली फाउन्डेसनमाथि जसरी आक्रमण गरिएको छ र उहाँहरूको स्टेडियम भत्काउने काम गरिएको छ त्यसको हामी घोर भर्सना गर्दै यी सम्पूर्ण कार्यहरूमा आज सरकारले जुन रवैया देखाएको छ त्यो एउटा अटोक्रेटिक गभर्मेन्ट एउटा निरङ्कुश सरकारको जुन रवैया देखाएको छ त्यसको विरुद्धमा नागरिक ऐक्यबद्धता जाहेर गर्नका लागि सम्पूर्ण नेपाली नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई म माइतीगर मण्डलमा यही शनिबार जेठ 11 गते दिनको 1:30 बजे उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यहाँ केही प्रश्न छ भने छोटो एउटा या दुईवटा प्रश्नको हामी जवाब दिन्छौँ। यहाँहरूको केही प्रश्न छ भने हाम्रो जानकारीमा आएसम्म ज्ञानेन्द्र साईलाई अहिले टेकु परिसरमा ल्याइएको छ भर्खरै र अरू 8 जना जो सुर्खेतमा हुनुहुन्छ उहाँहरूलाई अदालतमा लगेर बयान गराइँदैछ र उहाँहरूको बयान सिधिसके पछाडि उहाँहरूलाई के मुद्दा चलाइन्छ भन्ने बारेमा हामीलाई विस्तृत जानकारी हुन्छ र हामी त्यो कुरा हाम्रो फेसबुकमा नेपालका लागि नेपाली भन्ने फेसबुकमा हामी राख्नेछौँ।